राजनीति सिक्किन मलाई यो राजनीति सिक्नु नै छैन। पानी झमझम परेको बेलामा पीच गरिरहेको छ। सरकारका निकायहरू आँखा बन्द गरेका छन्। पानी पर्दा पीच गर्नुहुन्न भन्ने कुरा जान्नका लागि राजनीति जान्नु पर्दैन। म त्यो राजनीति सिक्दिनँ। मलाई त्यो राजनीति सिक्नु छैन। आज देशका अस्पतालहरूको सुधार गर्नु पर्यो भने कोही अगाडि बढ्दैन, तर उपकरण किन्नु पर्यो भने सबै अगाडि बढ्छन्। एक एक मान्छेलाई थाहा छ कि यो देशलाई कङ्गाल एक एक ककसले गरेका छन्। थाहा पाउँदा पाउँदै पनि कोही पनि बोल्दैन, कोही चुक्क बोल्दैन। बाहरू भएका छन्, बाहरूलाई सम्मान गर्ने मान्छेहरू छन्, बाहरू अगाडि बढ्दैनन्। तर अब समय परिवर्तन भएको छ। म सबै बाहरूलाई आज बाको मुख हेर्ने दिनमा ससम्मान एउटा सन्देश दिन चाहन्छु। पछाडि बा भएका तिन बा केटी बा देउबा नानीका बा पछाडि बा भएकाहरूलाई ससम्मान विदा गरौँ, किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके। अब पछाडि बा भएकाहरूलाई ससम्मान सम्मानसहित विदा जनताले गर्नुपर्ने हुन्छ। उहाँहरूले दिनुभएको योगदानका लागि हामीले सामान्य कुरा मानेका हौँ। मलाई राजनीति जान्नु छैन, मैले यस अर्थमा भनेको कि राजनीतिका ती घिनलाग्दा दाउपेचहरू जान्न छैन भनेको हो। हामीलाई तिनीहरूको विचार के हो, आदर्श के हो, सिद्धान्त के हो, दर्शन के हो भनेर भनिन्छ। सबैभन्दा पहिला हामी यही सोध्न चाहन्छौँ कि नेपालका राजनीतिक दलहरूले आफ्नो घोषणा पत्रमा, आफ्नो विधानमा बोलेर होइन लेखेर भनेका छन् कि यसो यसो गर्छौँ भनेर। अनि हरेक चुनावमा जनतालाई लेखेर भनेका छन्, लेखेर लिखितम रूपमा कि यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, जनतालाई लेखेर गरिएको छ वाचा। विभिन्न उम्मेदवारहरूले हरेक ठाउँमा भाषणहरूमा गएर बोलेर वाचा गरेका छन्, बोलेका छन्। ती बोलीहरू केही छन्, टेलिभिजन, पत्र पत्रिका, अनलाइन सबतिर गएर बोलेर वाचा गरिएको छ। र छोडिदिनुहोस् यी बाचाहरू पनि, एउटा दलले गरेको, कुनै अमुक दलले गर्यो, एउटा कुनै दलभित्रको नेताले गर्यो, जोसमा बोल्यो, होसमा बोल्यो, खाएर बोल्यो, जे खाएर बोल्यो, केही नखाएर बोल्यो, छोडिदिनुहोस्, त्यो पनि कुरा भएन। हामीले हेर्ने नेपालको संविधान हो। यो देशको संविधानले लेखेरै हामीलाई बाचा गरेको छ कि नागरिकको स्वास्थ्य यसको हुनुपर्छ, नागरिकको शिक्षा यसको हुनुपर्छ, नागरिकको सुरक्षा यस्तो हुनुपर्छ, महिलाको सुरक्षा यस्तो हो, बालबालिकाको स्वास्थ्य र सुरक्षा यस्तो हो, पूर्वाधारहरू यसरी बन्नुपर्दछ, समाजमा मानवाधिकारको अवस्था यो हुनुपर्दछ, हरेक छोरीहरू सुरक्षित हुनुपर्दछ भनेर नेपालको संविधानले तपाईँ हामीलाई लेखेर वाचा गरेको छ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलका कुनै मान्छेले गरेको वाचाको हिसाबहरू नमाग्ला, तर संविधानले लेखेर भनेको कुराको रक्षा गर्नको लागि कोही न कोही चाहिने भएको छ। हामीलाई दलको घोषणा पत्रमा अब विश्वास भएन, हाम्रो पनि विश्वास नगर्नुहोस्, केही छैन। तर नेपालको संविधानले विभिन्न कालखण्डमा मानिसले रगत बगाएर ल्याइएको नेपालको संविधानले लिखितम रूपमा एउटा वाचा गरेको छ। हो, त्यही वाचा पुरा गर्न जान्दछौँ भनेर हामी राजनीतिमा आएका हौँ। अरू राजनीति नजाने पनि त्यही वाचा पुरा गर्नका लागि हामी राजनीतिमा आएका छौँ। र मलाई विश्वास छ हामी यो राजनीतिक यात्रामा राजनीति नजान्दा नजान्दै जनसरोकारका विषयहरूलाई साथ दिएर अगाडि जानेछौँ। अब यहाँ के राजनीति सिकौँ हामीले? जहाँ सहरमा एउटा सडकमा बत्ती बलेको चिज राष्ट्रिय समाचार भन्छ, हामी त्यति दरिद्र भयौँ? आज सडकमा एउटा बत्ती बल्यो भने, एउटा ट्राफिक लाइट बल्दा राष्ट्रिय समाचार बन्ने गरी दरिद्र बनाइएको छ हामीलाई। अनि नयाँ पुस्ताले तपाईँहरूबाट भएन भन्दा राजनीति सिकेर आऊ, तिमीहरूको दर्शन के हो भनेर भनिएको छ। एउटा भ्रष्टाचारी समाउनु पर्यो भने ठाउँ ठाउँको जग हल्लिन्छ। अहिले एउटा आँटिलो जनताको छोरो डोजर बोकेर निस्किएको छ अनि उसलाई भनिएको छ कानुनका छिद्राहरूभित्र छिरेर
न्यायालय सम्म पहुँच भएका मान्छेहरूले 2 मिनेट मात्र समय पाएछन् भनी अदालत पुगेर त्यो व्यक्तिलाई निरन्तरता दिनेछन्। त्यो बुझेको छोरो डोजर लिएर यसै निस्किएको छैन हो। अहिले कतिपय मानिसहरूले आफ्नो देशमा आफ्नो समाजमा नायकहरू खोजिरहेका छन् अनि धेरैले नायक भन्ने चलचित्र हेरेको हुनाले अहिले भएको क्रियाकलापलाई तिनै नायकका अनिल कपुरसँग पनि तुलना गरिरहेका छन्। हो त्यस्तै थियो, तर अनिल कपुर त देखिएको थियो, अनिल कपुरसँगै मलाई लागिरहेको थियो अमरीश पुरी चाहिँ को होला। अब त अमरीश पुरीहरू पनि देख्न थाले, अब त अमरीश पुरीहरू पनि देखिन थालेका छन्। यस अर्थमा यो एउटा सङ्केत हो कि यदि राजनीतिक दलभित्र आफ्ना मान्छेलाई पोस्नु छैन भने, एउटा इमान्दार मान्छे कार्यकारी भयो भने त्यसले धेरै परिवर्तन गर्न सक्छ। त्यो चुनावका लागि मैले यो उदाहरण दिनु परेको हो, सिनेमाको उदाहरण। यसलाई बौद्धिक वर्गले अधिक असाध्यै सानो त्यति धेरै महत्त्वको रूपमा नलिएला, तर म चाहिँ आम मान्छेले बुझ्ने गरी कुरा गर्ने मेरो बानी नै भएको हुनाले ती कुराहरू गर्न चाहन्न जुन आम सर्वसाधारणले बुझ्दैनन्। तपाईँले बुझ्ने भाषा बोल्दै टेलिभिजनबाट राजनीतिमा आएको हुनाले तपाईँले बुझ्ने भाषामा नै बुझाउन चाहन्छु। हामीले राजनीति कुन अर्थमा अगाडि बढाउने भन्ने कुराको निधो गरिसकेका छौँ। आज राजनीतिक दलका विभिन्न भातृ सङ्गठनहरू राज्य कोषको दोहन गर्ने ठाउँ बनेका छन्। यसलाई बुझेर हामीले राजनीतिमा भातृ सङ्गठनहरूलाई बन्द गरिदियौँ, त्यही भएर हामीलाई राजनीति जानेका छैनन् भनिएको छ। हामीलाई जान्नु छैन, राज्यको ढुकुटी लुछेर लुटेर आफन्त र कार्यकर्तालाई पोस्ने राजनीति हामी बाँचुन् जेल गर्दैनौँ, कहिले पनि गर्दैनौँ। म यो वाचा यहाँहरूसँग चाहिँ गर्न चाहन्छु। आज विभिन्न दलका भातृ सङ्गठनहरू खडा गरेर, विभिन्न ठाउँहरू खडा गरेर आफ्नो दलका दोस्रो तेस्रो चार चौथो पाँचौँ तहका नेताहरूलाई व्यवस्थापन गर्नको निमित्त मात्रै राजनीतिक दल खोलिएको छ। त्यो पैसा यी सम्पूर्ण कार्यकर्ताहरूलाई पाल्ने जागिर दिने त्यो पैसा कहाँबाट आउँछ? त्यो पैसा उनीहरूको व्यक्तिगत सम्पत्तिबाट गएको छैन, त्यो पैसा तपाईँले र हामीले दुःख गरेर काम गरेको ट्याक्सको पैसा गएको छ र त्यो पैसाबाट राज्य कोष दोहन गरेर आफ्ना दलका कार्यकर्ताहरू पालिएका छन्। हामीले त्यसलाई बन्देज गऱ्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि सत्य मदन राईज्यूले भन्नुभयो जस्तो एउटा पनि मान्छेले झोला बोक्नु पर्दैन, हामीसँग कार्यकर्ता छैनन्। हो, शुभचिन्तक छन्, तपाईँ जस्ता शुभचिन्तक जसले पानीको एउटा घुटको पनि नपिइकन आज परिवर्तनको लागि आउनु भएको छ, तपाईँको बलमा राजनीति गर्दैछौँ हामी, तपाईँको आडमा तपाईँको घरमा निस्किएको छौँ हामी। न बसका बस पठाएर तपाईँलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौँ, न मासु दिन सक्छौँ, न चिउरा दिन सक्छौँ, न रक्सी दिन सक्छौँ, तर हुर्कदै गरेका तपाईँका ससाना छोराछोरीहरूको लागि सानो र सुनौलो भविष्य दिन सक्छौँ। यति चाहिँ म वाचा गर्न सक्छु, यति भए पुग्छ भने आउनुहोस्, हामी सँगसँगै यात्रा गरौँ। यो यात्रामा तपाईँ हामीलाई साथ दिनुहोला। मलाई त धेरै गाह्रो छ, टेलिभिजनमा काम गरिरहँदा हरेक दलका व्यक्ति र गलत क्रियाकलाप गर्ने नेतृत्वलाई खबरदारी गरेको छु। मेरो आफ्नो भन्नु कोही पनि छैन, पार्टीभित्र पनि परिवारवादलाई सन्देश गरिएको छ, आफ्नो भन्नु कोही पनि बोकेको छैन। आज नेपालको मूलधार सञ्चार माध्यमले पनि मलाई कहिले पनि आफ्नो मानेको छैन, त्यसको मेरो आफ्नै दुःखहरू छन्। त्यो दुःख कुनै दिन कुनै चौतारीमा बुझाउँला। यदि हो कि यो क्षेत्रको स्वीकृतिका लागि संसारमै सबैभन्दा लामो टक सो सञ्चालन गरेर विश्व विद्यमान राख्ने राखेर आफ्नो देशको नाम र भगवान् गौतम बुद्धको नाम राख्ने अवसर पाएको थिएँ, तर मलाई मेरो क्षेत्रले कहिले पनि त्यसको अलिकति मलाई हक लाग्ने जति पनि माया दिन सक्दैन। अवसर पायो भने मलाई अपमानित गर्न, अवहेलित गर्न, खाना खानेको भात छोडेर पनि आउँछ। मेरो आफ्नो भन्नु धेरै कोही छ भने तपाईँहरू मात्रै हो, किनभने हरेक दलभित्र त्यस दलभित्रका व्यक्ति र विसङ्गतिभित्र बोलेको हुनाले हत्तपत्त म रुचाइने मान्छेमा पर्दिनँ। कुनै न कुनै दल र कुनै न कुनै नेताको तारो बनेको छु, आफ्नै क्षेत्र संसार क्षेत्रले पनि त्यति न्यानो माया गर्दैन। अब मसँग बाँकी रहेको साहस के थियो र राजनीतिमा आउनुभन्दा अगाडि मैले धेरै सोचेँ, धेरै विचार गरेँ, मैले कसलाई राखेको छु र हर क्षेत्रको व्यक्तिका बारे कुराकानी गरेको छु। बाटाहरू कमजोर बने, किन यस्तो बाटो बनाएको भनेर कमजोर बाटो बनेको बिच हातैले उक्काएर देखाएको छु। ती मान्छेहरूले मलाई किन साथ दिन्छन् होला, तिनको परिवार आफन्त र कम्पनीले मलाई किन भोट हाल्छ होला, म सोचिरहन्छु। एउटा सुधार गृहमा
नेपालीहरूलाई पिसाब चटाएर राखेका ठाउँहरूमा गएर उनीहरूलाई उद्धार गरेर आएको छु। तिनका मान्छेहरू आफन्तहरू कति सल्लाह लागेका होलान्, तिनले मलाई किन आफ्नो भन्ने होला, मेरो भन्नु को छ भन्ने लागेको थियो। एउटी चेलीलाई यौन दुराचार गर्नुको निमित्त कोठाभित्र राख्दा त्यो कोठा फोडेर जाँदा उनको आवाजलाई प्रतिनिधित्व गरेको थिएँ। त्यस्ता कयौँ अधर्मीहरू छन्, ती अधर्मीहरूले पनि मलाई के माया गर्छन् होला र म कसको सहारामा कसले भोट दिन्छ भनेर चुनावमा जाने होला, मलाई बडो दुभार परेको छु। तर आँट गरेर साहस गरेर तपाईँहरूको भर परेर राजनीतिक दलमा आएको छु। मलाई आज तपाईँको मात्रै छ, अरू कसैको पनि छैन। मलाई आश भरोसा तपाईँको मात्रै छ, अरू कसैको पनि छैन। र तपाईँको आश र भरोसा भए मलाई कसैको आश भरोसा पनि चाहिँदैन, मात्र तपाईँको साथ हौसला मिलिरहोस्। आज आम जनताबाट बाहिरिएर चुनावका माध्यमबाट र आफै फोड फोड भएर टुटेर फुटेर दलहरू टुक्रा टुक्रा भएर सानो भएका छन्। सानो भएका दलहरू एक्ला एक्लै होइन, मिलेर चुनाव लड्नका लागि आएका छन्। हो, बेचिनी जोगाउनुको निमित्त देशमा अराजकता भयो भने, न्याय जोगाउनुको निमित्त, संविधानको रक्षाको निमित्त आवश्यकता पर्दछ, दलहरू मिल्नुपर्दछ, गठबन्धन हुनुपर्दछ। तर आम चुनावमा टुक्रा टाक्री परेका पाँच पाँचवटा दल, छ छवटा दल मिलेर एक भएर यसरी जनतामा जानु भनेको ठगी हो। यसो ठगीलाई नेपाली जनताले अनुमोदन गर्नु हुँदैन। एक्लै एक्लै आउनुपर्छ राजनीतिक दल, राजनीतिक दल एक्लै एक्लै आउनुपर्छ। 165 ठाउँमा अहिले हिसाब गरेको देखेको थिएँ मैले, उनीहरूको गठबन्धनकै गाडी नै जोड्दाखेरि 233 त उहाँहरूको पुग्नु भएछ, जबकि उहाँहरूलाई थाहा छ कति ठाउँ बाँकी, जम्मा 165 चाहिन्छ भनेर। अब उस्तै पऱ्यो भने यी सबै दल मिलेर आफूलाई जति सिट चाहिने हो संशोधन गरेर त्यति नै सिट संसदमा बढाउन समेत सक्नेछन्। हामी होसियार हुनुपर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहेको परिवर्तनका बारेमा हामीले बारम्बार भन्दै आइरहेका छौँ। विधिको शासन सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। आज हामीलाई राजनीति सिकेर आऊ भन्ने मान्छेहरूलाई म एउटा मात्र प्रश्न गर्न चाहन्छु, एउटा नेपाली नागरिकले आफ्नो नेसनल आइडी, राष्ट्रिय परिचय पत्र बनाउनको निमित्त रात रातभर कुन देशमा बस्नुपर्छ? नागरिकलाई एउटा नागरिक परिचय पत्र, नेसनल आइडी, राष्ट्रिय परिचय पत्र दिनका लागि राजनीति सिक्नुपर्छ भने म जिन्दगीभरि त्यो राजनीति सिक्दिनँ। नेपाली जनताले रात रातभर पुऱ्याउने, नेपाली जनताले उपचार पाउने अस्पतालमा बिरामी र बिरामी गुरुवा भैँमा सुत्ने, बाथरुम पिसाब फेर्न गएको मान्छे पञ्चा गरेर निस्किन्छ त्यसको बनाउने, बाटोघाटो खाल्दै खाल्दा बनाउने, बाटो बन्दै बन्दैन, बन्यो भने एक वर्षमा भत्किन्छ, त्यस्ता बाटोहरू बनाउने, अनि त्यस्ता बाटो बनाउने मान्छेहरूलाई नेताहरूले संरक्षण गरेर राखिदिने, अदालत तिनैलाई संरक्षण गर्ने ठाउँ बनिदिने, अनि यसको राजनीति सिकेर अनि बल्ल हामी राजनीतिमा आउनुपर्ने? हुँदैन, यसपटक हुँदैन। यो मङ्सिर 4 हामी राजनीति सिक्दै गरौँला, सिक्दै गर्दा पनि यदि घिनलाग्दो राजनीति सिक्ने रहर हामीलाई छैन, हामी कुनै बाध्यतामा पनि छैनौँ। यसपटक यो बेटीको मेन स्विच अफ गर्ने अठोट गरेर हामी मैदानमा आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो मञ्चमा उपस्थित हुनुभएका मानिसहरूलाई तपाईँले कति चिन्नु हो कति चिन्नु भएको छैन म जान्दिनँ, तर यो देशले उहाँहरूलाई चिन्नु पर्दछ। उहाँहरूलाई मात्र होइन, उहाँहरू जस्ता त्यस्ता व्यक्तिहरूलाई चिन्नु पर्दछ, जसलाई चिनिसकेपछि मात्र यो देश परिवर्तन हुन सक्छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अभियान चलाएर विभिन्न पेसा र व्यवसायमा उत्कृष्टता हासिल गरेका मानिसहरू यसपटक चुनाव लड्नका लागि आउँदैछन्। हामीले आफूले चिनेका मान्छेहरूलाई मात्रै टिकट दिएर देशमाथि अन्याय अत्याचार गर्ने बारेमा सपनामा पनि सोचेका छैनौँ। यसर्थमा यहाँ उभिएका मानिसहरूलाई, तपाईँले अब आउन सक्ने सम्भावना भएका मानिसहरूलाई तपाईँले चिन्नुपर्ने हुन्छ। तपाईँले चिन्नु भएन भने आफूले चिन्दै आएका, देख्दै आएका, भोग्दै आएका मानिसहरूलाई निरन्तर भोट हाल्नु भयो भने हाम्रो अभियान सफल हुन सक्दैन। यसर्थमा हामी जनतालाई, जनताको सेवा नगर्ने मानिसलाई आफ्नो घन्टी चुनाव चिन्ह दिँदै दिँदैनौँ। घन्टी चुनाव चिन्ह दिइसकेपछि जिताएर पठाउने जिम्मा तपाईँलाई लगाएका छौँ। यदि हामीले घन्टी चुनाव चिन्ह दिएर पठाएका मानिसहरू कथम कदाचित उनले हामीलाई झुक्याएछन् भने तपाईँ नझुक्नु होला,
कुनै पनि राजनीतिक दलले आफ्नै उम्मेदवार सक्षम छैन भने भोट नदिनुहोस् भन्दैन, तर म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले यो मञ्चबाट उठेर भन्छु, हामी सकेसम्म सक्षम इमान्दार राष्ट्रप्रेमी मानिसलाई भन्ती चुनाव चिन्ह दिएर आउने चुनावमा पठाउँदैछौँ। कथम कदाचित हामी झुकियौँ भने, हामी उसलाई चिन्न जान्न पछि पर्यो भने तपाईँ पछि नपर्नु होला, तपाईँ नझुकिनु होला। अब तपाईँले झुकिनु भयो भने पाँच वर्षमा देशको धेरै बर्बादी हामीले हेर्नुपर्ने हुन्छ। यस अर्थमा उपस्थित सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु कि आउने चुनावमा घन्टी चुनाव बाहकलाई पनि प्रश्न सोधेर मात्र भोट हाल्नु होला, अन्य दलहरूका हकमा हामीले भन्नै पर्दैन। उपस्थित आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित तपाईँहरू धेरैजना सम्भवतः कुनै न कुनै दलमा विश्वास, सदस्यता या केही आशा लिएर योभन्दा अगाडि बढ्नुभएको हुन सक्दछ, मलाई थाहा छ, स्वाभाविक पनि हो। राजनीतिले गाँसेको समाजमा कुनै न कुनै ढङ्गले राजनीतिमा आबद्ध हुन बाध्य पारिएको छ। एउटा पेसा व्यवसाय गर्ने मान्छेले आफ्नो पेसा व्यवसाय गरेर खान पाउने वातावरण छैन। एउटा राजनीतिक दलको आश्रय लिएर भने उसको उठिवास लाग्छ, एउटा दलको छातामुनि बसेन भने उसको उठिवास लाग्छ। त्यसो नहोस् भन्नका लागि हामीले पेसा व्यवसायीहरूलाई हाम्रो दलमा समावेश गराएका छैनौँ, हामीले कुनै भातृ समर्थन बनाएका छैनौँ। हामीले पेसा व्यवसाय गर्ने मानिसहरूले आफ्नै पेसा र व्यवसाय गर्न सकुन् भन्ने परिकल्पना गरेका छौँ। विदेशका ठुला ठुला व्यापारी व्यवसायीहरू, संसारले चिनेका देशका एकमात्र अर्बपतिहरू समेत राजनीतिक दलमा पुग्न बाध्य भएका छन्। त्यो तिनको रहर होइन, तिनको बाध्यता हो। एउटा मान्छेलाई अर्बपति भइसक्दाखेरि पनि दलको छाता चाहिने कस्तो संस्कार बनायौँ हामीले सोच्नुपर्ने बेला आएको छ। बाध्य भएर बच्नका लागि त्यहाँ आश्रय लिनुपर्ने अवस्था राजनीतिक दलहरूले पुर्याएका छन्। तर हामीले परिकल्पना गरेको देशमा यो देशका व्यापारी व्यवसायहरूलाई कुनै अमुक दलले संरक्षण गर्ने होइन, राष्ट्रको नीतिले संरक्षण गर्ने हो, सरकारको नीतिले सुरक्षा दिने हो। कुनै दलको छातामुनि गएर कुनै व्यापारी व्यवसायी विद्यार्थी कुनै पनि पेसा गर्ने लुक्न नपरोस्, हामी त्यसको देशको परिकल्पना गरिरहेका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो मञ्चमा, यो खुल्ला मञ्चमा, यो खुला मञ्चमा आएर परिवर्तनको धेरै ठुलो शङ्कानाद गरिएको छ। एउटा यस्तो बेला आएको थियो 62-63मा कि कुनै पनि पेसा व्यवसायमा लागेको मान्छेले आफ्नो पेसा व्यवसाय नभनेर सरासर मैदानमा उभिएको बेला आएको थियो, किनकि व्यतिथि यति मौलाएको थियो, परिवर्तन यति जरुरी थियो। न पत्रकार, न लेखक, न कलाकार, न विद्वान, न बुद्धिजीवी, न कृषक, न मजदुर, सबैजना सडकमा उत्रिनु पर्ने अवस्था आएको थियो। तर बेठीले यसरी जरो गाडेको छ कि अब बेला त्यही आएको छ। हर क्षेत्र, हर वर्गको मान्छेले यसपटक घन्टी बजाउनु पर्ने अवस्था आएको छ। अब त्यो अवस्था आइसकेको हुनाले अब हामी सबैलाई आरामले बस्ने सुविधा छैन। म आज एउटा मन खोलेर एउटा कुरा भन्न चाहन्छु, राजनीतिमा आउने नआउने भन्ने बारे विगत लामो समयदेखि विचार विमर्श गर्दै आएको मान्छु। यद्यपि राजनीतिबाट मात्र हस्तक्षेप हुन्छ र प्रेस परिवर्तन गर्न सकिन्छ भन्ने आशयका मेरा 10 वर्ष अगाडिका भिडियोहरू यहाँहरूले युट्युबमा अहिले पनि हेर्न सक्नुहुन्छ होला। त्यो हुटहुटी हिजैदेखि लागिआएको थियो, तर यस बिचमा धेरै मानिसहरूसँग मेरो चर्चा, धेरै मानिसहरूसँग मेरो कुराकानी सरसल्लाह नभएको होइन। आज तपाईँले मिल्नुहोस् जसरी पनि मिल्नुहोस् भन्ने मान्छेहरूसँग मैले एकपटक होइन, दुईपटक होइन, पटक पटक कसैसँग दर्जनौ पटक बैठक गरेको छु। तर बैठकको निष्कर्ष, मिटिङको निष्कर्ष, भेटघाटको निष्कर्ष एउटै निस्किन्छ कि अर्को भेटघाट कहिले गर्ने। अब म त्यस्तो भेटघाटमा विश्वास राख्दिनँ। यो दल मेरा लागि, मेरो परिवारका लागि, मेरा साथीका लागि, मेरा सदस्यका लागि होइन, तमाम ती परिवर्तन चाहने नेपालीहरूको लागि हो। जो कोहीका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला रहेको छ, खुल्ला भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले कसैलाई पनि टिकट खल्तीबाट दिँदैन। सक्षम मान्छेले प्राइमेरी चुनाव जितेर उम्मेदवार हुन पाउने व्यवस्था छ। आज सदस्यता लिएको साधारण सदस्यले भोलि पार्टीमा मसँग सभापतिमा चुनाव लडेर मलाई हराओस्, म त्यस्तो मान्छेको खोजीमा रहेको छु। आफ्नो कार्यकाललाई दुई कार्यकालभन्दा लम्ब्याउन नपर्ने व्यवस्था हामीले संविधान, हाम्रो विधानमा बनाएका छौँ।
हामी कसरी फरक छौ एउटै एउटैमहरु भन्नेहरुलाई हाम्रो प्रश्न यही छ हामी एउटै होइनौ आजको युग डिजिटल युग हो अहिले हामी पार्टी निर्माणको चरणमा छौ र तपाईहरु यदि धेरै मानिसहरुलाई एक ठाउँमा हामीले भेला गर्नु परेको हो अन्यथा हामी अब फिजिकल होइन डिजिटल भेटघाटमा विश्वास गर्नुपर्दछ भनेर हामीले डिजिटल डेमोक्रेसीको अभ्यास ल्याएका छौँ विभिन्न मुद्दाहरूमा आम सर्वसाधारणको भनाइ राख्नको निमित्त र केन्द्रीय समितिको निर्णयलाई साधारण सदस्यको बहुमतले उल्ट्याउन सक्ने गरी पार्टीभित्र नै हामीले आन्तरिक लोकतन्त्रको विकास गरेका छौँ परिवारवादलाई निषेध गरेका छौँ एउटै परिवारको दुई वा त्योभन्दा बढी सदस्य पार्टीको एउटै समितिमा बस्न नसक्ने बनाएका छौँ श्रीलङ्काले चुनाव घन्टी दिएपछि हामीले पनि हाम्रो पार्टीभित्र घन्टी बजाउनु पर्छ भनेर यस्ता प्रावधान हामीले राखेका छौँ उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी धेरै कुरा भन्नका लागि बोल्नका लागि यहाँ आएका पनि होइनौँ र म त विशेष गरेर टेलिभिजनमा यो मान्छेले यहाँ यसरी खायो भनेर प्रमाणसहित भिडियोसहित अडियोसहित देखाउँदै आएको मान्छे मलाई अमूर्त गफ भएका भाषणहरूमा असाध्यै डर लाग्छ त्यस्ता भाषण कलामा म निपुण छैन र त्यो भाषण कलामा निपुण हुने चाहना पनि छैन तर कुरा यति हो कि सीमित स्रोत साधनका रूपमा एउटा संसारकर्मीका रूपमा कयौँ व्यक्तिको विरुद्ध तपाईँ विरुद्ध लड्दै आएको हुँ तपाईँलाई अन्याय पर्दा तपाईँलाई अप्ठ्यारो पर्दा तपाईँलाई गाह्रो हुँदा तपाईँले आफ्नो जाने ठाउँ नै पाइन भन्दै मेरो रवि भाइ छ मेरो रवि दाइ छ मेरो रवि छोरो छ मेरो रवि भतिज छ भनेर जसरी तपाईँ टेलिभिजनमा आउनुभएको थियो अब आउने मङ्सिर चारमा तपाईँले हाम्रो टिमलाई नै विषय गराउनु भयो भने तपाईँको जाने ठाउँ हुनेछ तपाईँ जाने ठाउँ हुनेछ मात्र होइन त्यस्ता ठाउँहरूको आवश्यकता नपर्ने गरी 24 घन्टा नागरिकको सेवा गर्ने त्यस्ता केन्द्रहरू स्थापना गरेर हामी तपाईँको आँसु पुस्न तपाईँको ठाउँमा आउनेछौँ यो मैले यहाँ उभिएर गरेको वाचा हो भाषण होइन यसको एक एक शब्दको हिसाब मसँग तपाईँहरूले जहिले पनि मार्न सक्नुहुनेछ त्यो वाचा गर्नको लागि आएको छु आज टेलिभिजनबाट निस्केरै गर्दा आम मान्छेहरू कयौँको समस्या हामी देखिरहेका छौँ उहाँहरूलाई धेरै दुःख परिरहेको छ कतिपय साथीहरूले त्यसलाई निरन्तरता दिइरहनु भएको छ कतिपय साथीहरूले जान पाइएन हाम्रो आवाज अलिक बुलन्द भएन भन्नुभएको छ याद राख्नुहोला यदि यो यात्रामा सफलता मिलेन भने यी तमाम दुःख पाएका मानिसहरूको जाने ठाउँ बन्ने छैन यी सम्पूर्ण दुःख र अन्यायमा परेका आम दाजुभाइ दिदीबहिनीहरूको एउटा यस्तो थलो यो सरकार बनोस् भनेर सुरुवाती दिनदेखि नै सिंहदरबारको त्यो गेटलाई आम सर्वसाधारणको लागि खोल्ने प्रतिबद्धता हामीले गरेका छौँ सिंहदरबारको त्यो ढोका जनताका लागि खोल्नुपर्छ त्यो खोल्ने दिन हामीले मङ्सिर चारका रूपमा लिएका छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो मञ्चमा धेरै आशा बोकेर विभिन्न राजनीतिक दलको आह्वानमा कयौँ मानिसहरू आएर जम्मा भएका छन् आज हामीले सामान्य आह्वान गरेका हौँ र त्यो सामान्य आह्वानलाई सुरुवात गरेर तपाईँहरू यहाँ उपस्थित भइदिनु भएको छ यो हाम्रा लागि तपाईँले लगाउनु भएको गुण हो यो ऋण हो यो ऋणको एक एक पैसा ब्याज सहित असुल गरेर देखाउने वचनबद्धता म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र हामीलाई विश्वास छ कि जुन काम यहाँहरूले देखेर हामीलाई माया गर्नुभयो हौसला दिनुभयो र तिमीहरू विकल्प हुन सक्दछौ राजनीतिको व्यक्तिलाई चिन्न सक्दछौ भन्नुभएको छ त्यसलाई हामी पुरा गरेर देखाउँदिनेछौँ जति पनि नयाँ साथीहरू हुनुहुन्छ जति पनि वैकल्पिक उम्मेदवारका रूपमा आउनुभएको छ उहाँहरूलाई हाम्रो प्रक्रियाभित्र स्वागत गर्नको लागि हामी आतुर छौँ हामी तयार भएर बसेका छौँ हामी सक्षम सम्पूर्ण उम्मेदवारहरूलाई हामीसँग सहकार्य गर्नको निमित्त आह्वान पनि गर्न चाहन्छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भन्ने कुराहरूभन्दा गर्ने कुराहरू धेरै छन् आजबाट हामी उपत्यकामा पनि फैलिएका छौँ उपत्यकामा फैलिएसँगै अब हाम्रो आफ्ना साथीभाइहरू पनि हुनेछन् उहाँहरूका माध्यमबाट तपाईँ हामीसँग आबद्ध हुनुहोला केही बेरपछि 15-17 सुरु हुनेछ उपत्यकाका विभिन्न जिल्लाहरू र पालिकाहरूमा सहभागी हुने चाहनेहरूको हामीलाई आवश्यकता पर्नेछ पार्टीसँग सँगै सहकार्य गर्ने तपाईँहरूको आवश्यकता हामीलाई पर्नेछ यससँगै हामी एउटा यस्तो लोकतान्त्रिक पद्धतिबाट पार्टीलाई अगाडि बढाउन चाहन्छौँ त्यसमा तपाईँहरूको सहभागिताको हामीले अपेक्षा गरेका छौँ